लाँदैन यो गाडीवालेहरू, कम्ती चुटिया हुन्छ, नजिककोलाई लाने लाँदैन क्या मुलाहरू। के हो भाइ सिगान जोइरहेछ हौ। बक्स अफिसमा चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ। कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। यता दिदी त रोइराख्नु भएको थियो। हामीले अब सफारी चढेर खुला पनि लाग्दैको। ए माका भोसिका, यस्तो पो हुँदो रहेछ त टपमा आएर उलाबारी हेर्दाखेरि त। अब तपाईँहरू पनि हेर्नु ल। हेलो गाइस, वेलकम ब्याक टु माई न्यू डे न्यू ब्लग। सो आजको ब्लगमा पनि स्वागत छ तपाईँहरूलाई। डेली घरमा काम गर्दा गर्दा कति काम गरेको ब्लग बनाउनु होइन, तर अब काम गरेको भए त म काम गरेकै ब्लग बनाइहाल्थेँ। तर आज चाहिँ हाम्रो बाहिर जाने प्लानिङ चलिरहेछ। अनि हामी चाहिँ कहाँ जानुपर्ने भन्दाखेरि फर्की फर्की मुभी हेर्नु जानुपर्ने हुन्छ। जसिता गुरुङ र अनमोल केसीले अभिनय गरेको मुभी हेर्न जानुपर्ने हुन्छ। यहाँबाट दमक डी म्याक्स सिनेमा हलमा जानुपर्ने हुन्छ। दियास ओल्टिनी, विपना दिदी अनि हाम्रो दिदी, हामी चारजना चाहिँ फिल्म हेर्न जान लागेको। अनि यो भेस्ट चाहिँ मैले दुईवटा खप्टाएर राखिरहेको छु यहाँ घर बाहिर। एकदम गर्मी त गर्मी नै छ, त्यही पनि घर बाहिर शीतल शीतल हावा खाँदै बसिरहेको छु म। दिदीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ, अब एकछिन पछाडि हामी जानुपर्ने हुन्छ है त। ल, हामी चाहिँ रेडी भएर बाहिर निस्किसक्यौँ। चस्मा चाहिँ लाउनै पर्ने हुन्छ, छाता पनि ओढ्नै पर्ने हुन्छ। तिनजना यता उभिराख्नु भएको छ, हेलो गरिदिनु न हौ। राम्री राम्री देखिनु भएको छ। यहाँनिर हामीले चाहिँ अटो पर्खेर बसेको, अब अटो आउँछ, त्यसपछि अटो चढेर जानुपर्ने हुन्छ हामी चाहिँ। ए अलिक माथि भयो होला, यस्तरी जानुपर्ने हुन्छ। फिल्म हेर्नु गाह्रो भयो। यो छाता पनि कसम भनेको टिन टिन बोकेर हिँडेको जस्तो हुन्छ हौ। माथिबाट टिनले पोलेको जत्तिकै पोल्छ छाता ओढ्दा पनि। बक्स अफिसमा चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ। अनि अब टिकट काटेपछि चाहिँ हलमा गएर फिल्म हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ फर्की फर्की मुभी हेरेर बाहिर निस्किसक्यौँ। मुभी चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ, कसम से हेरेको एकदम रमाइलो भयो। अनि हामी चाहिँ बाहिर निस्किसक्यौँ, अब त गर्मी सुरु भइ नै हाल्छ। हामी चाहिँ यहाँ तल रोडमा निस्केर अनि गाडी पर्खिँदै बसिरहेको, तर गाडीले चाहिँ ओर्लाबारी नजिक भनेर हामीलाई लानु चाहिँ ठिक्कै मानेको छैन। यता हाम्रो दिदीहरू रिसाएर गाडी पर्खेर बसिराख्नु उभिराख्नु भएको छ। के गर्नु, एसीको हावा निस्कियो, अब छाता ओढ्नै बस्ने। यो गाडी आउँदैछ, अब यसले पनि लगेन भने पछाडिबाट ढुङ्गाले हानिदिन्छु म। यो कहाँ जाने हो? यो यसले पनि लगेन, लाँदैन यो गाडीवालेहरू, कम्ती चुटिया हुन्छ, नजिककोलाई लाने लाँदैन क्या मुलाहरू। कस्तोहरू हुन्छ क्या, के गर्ने, पर्खिने कि जाने? अब आम्मामा, कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। यता दिदी त रोइराख्नु भएको थियो। अरे को को रुन्छ भनेर मैले हेरिरहेको थिएँ कि, म त मेन त यता भन्दा नि यता, म त मेन चाहिँ यता हेरिरहेको थिएँ क्या रुनुहुन्छ होला भनेर। तर जुन चाहिँ त्यो स्याड आयो नि, स्याडवाला आयो नि, रुयो होला भनेर यस्तो हेरेको रुएको थिएन क्या। केही उपाय नराखेर गाडीले चाहिँ गाडी नरोकी नदिएपछि हामीले अब सफारी चढेर खुला पनि लाग्दैको। कहाँ समाइनु भएको दाइ? कहाँ समाइनु भएको? कहाँदेखि आउनु भएको?
तपाईँको नाम भनिदिनु न एकचोटि। भोलि आउँछ है यो भ्लग हेर्नु ल, उयो सब्सक्राइब पनि गरिदिनु। एमआर लिम्बू एमआर, तपाईँ पनि निस्किनुहुन्छ यहाँ मेरो अन्डर र तन्डरको भाइ पनि निस्किन्छ। तिनजना साथी साथी भन्नु मात्रै जतिखेर क्याङ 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 सकिनु पाउँदैन नि फेरि। हिँड्नु हिँड्नु लो, तपाईँहरू साह्रै बाँच्नु भयो गाडीमा। यस्तो यस्तो कराउनु हुन्छ कि दाइ यो दिदीहरू होइन, जतिखेर च्याङ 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 च्याङ। ल बाटोमा अरू मान्छे भेट भयो होइन दाइ, हिँड्नु हिँड्नु लो जाऊँ। ए पैसा पाउनु भएको कि छ धेरै धेरै धन्यवाद तपाईँलाई। हेर्नु अब भरे आउनुहुन्छ तपाईँ, उहाँ चाहिँ राम्रो छ एकदम असल। ल दाईको सफारी चढेर आएको हामीले चाहिँ। बाई बाई दाई, ल ल दाई, युट्युब आइडी सर्च गरिहाल्छु। एमआर लिम्बू ब्लग छ दाई। एमआर लिम्बू हजुर हुन्छ दाई। ल ल यहाँबाट चाहिँ कता हजुर, हामी चाहिँ यता ओर्लाबारी पनि आइसक्यौँ। विशेष त म्याकुरी गाडीवालेहरूले दुःख दियो क्या, यता जाने गाडीवालेहरूले गाडी रोक्दैन कि, त्यही भएर सफारी चढ्नु पर्ने भयो। सफारीवाला दाई पनि एकदम मजाको हुनुहुँदो रहेछ, गाडीको भाडामा ल्याइदिनु भयो हामीलाई चाहिँ। यतै आउनुभएको रहेछ दाई पनि, एकदम गुड लाग्यो दाई चाहिँ। अनि अब यहाँबाट हिँडेर चाहिँ हामी तल जानुपर्ने हुन्छ। दुईजना सुन्नै नसुने कराक्क करा। अब यहाँबाट तल जानुपर्ने हुन्छ, हामी चाहिँ सफारी चढेर हो कि हिँड्दै हो मलाई थाहा छैन, जस्ट जानुपर्ने हुन्छ है त। अब एकैछिनपछि खाजा पनि खानुपर्छ होला, सायद केही पनि खाएकै छैन। उर्लाबारीको चोकैमा देख्न सक्नुहुन्छ, ए यहाँनिर चाहिँ ब्यालेन्स सु सेन्टर भन्ने छ, तर अहिले चाहिँ भाग्य दुर्भाग्यवश बन्द रहेछ आज चाहिँ। नत्र के पाइन्छ त बालेन्स सु सेन्टरमा भनेर हामीले जानुपर्ने हुन्थ्यो, तर आज चाहिँ बन्द रहेछ। अब गएर हामी चाहिँ खाजा खानुपर्ने हुन्छ, त्यही हो खाजा खाऊँ त। अब यति माथिसम्म आएर चाहिँ फेरि के भन्नुहुन्छ हौ, त्यस्तो पानीपुरी नखाउँ है, खाजा अगाउने खाऊँ न। ए आज किन बन्द भनेको त, आज शनिबार हो नि त, त्यही शनिबार चाहिँ उर्लाबारी बन्द हुन्छ नि त, किन बन्द भइरहेको छ भनेर मैले सोचिरहेको थिएँ क्या। हामी चाहिँ खाजा खानुको लागि टपमै आइपुगिसक्यौँ, अब यहाँ खाजा खानुपर्ने हुन्छ है त। ए माका भोसिडीका, यस्तो पो हुँदो रहेछ त टपमा आएर उर्लाबारी हेर्दाखेरि त, अब तपाईँहरू पनि हेर्नु ल। यहाँ चाहिँ माथि टपमा छिरेर खाने, अनि तल झरेर चाहिँ बिल पे गर्नुपर्ने रहेछ। अनि दिदीहरू चाहिँ बिल पे गर्दै हुनुहुन्छ उता।
घोडा चाहिँ सानो रहेछ, भर्खरको सानो सानो बच्चा रहेछ घोडा चाहिँ, कस्तो मजाले साइकलमा कुदाइरहेको छ क्या साइकलबाट। त्यो तिनजना दिदीहरू सुल्टिनीहरू हुनुहुन्छ र तिनजनै मेरो ग्याङहरू। मलाई केही पऱ्यो भने तिनजना हो सबसे धेरै कराउने, म त कराउँदिनँ, उनीहरूलाई केही पऱ्यो भने पनि कराउँदिनँ, सबै कराउनुहुन्छ। अनि अब तिनजनासँग चाहिँ जहीँ जाँदा पनि प्रायः उनीहरूसँगै दिदीहरूसँगै जानुपर्ने हुन्छ क्या मेरो चाहिँ। अब यहाँबाट सफारी चढेर घर जानुपर्ने हुन्छ, कहाँ छ सफारी च्याप्पसम्मतिर ल्याइहाल्नुहोस् तपाईँहरू। रात पनि झ्याप्पै पऱ्यो अनि हामी चाहिँ घर पनि आइपुगिसक्यौँ सफारी चढेर। बाई बाई। इन्ट्री मार्नुहोस् घरतिर, मैले एउटा बोकिरहेको छु, घरमा इन्ट्री गर्नुहोस्। अब तपाईँहरू यसरी फिल्म हेलेर आएपछि फाइनली हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। आजको भिडियो यति नै, हामी नेक्स्ट भिडियोमा भेटौँ है त।